सजिलो खबरमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। बियोन्ड अपोजी छरछिमेकमा चोरी, चोर पक्रन मोसन सेन्सरको प्रयोग। तपाईहरु पनि सतर्क रहनुस्, सावधान रहनुस्। बाँकी खबरहरुमा अझैसम्म पनि सुर्के थैली लापता। के हेर तिमी? ए अस्ति त छिमेकी घरमा चोरी भएको थाहा भयो तिमीलाई? थाहा छैन नि। ल हेर त यहाँ न्युजमा आएर छ। ओहो रहेछ त ल। खास भएको चाहिँ के रहेछ? तिमीलाई थाहा छैन? तपाईहरुलाई पनि थाहा छैन भने पहिलाको भिडियो हेर्नु। हामी नि यस्तै बनाउन। तर हामीसँग मोसन सेन्सरै छैन। अब के गर्ने र? मसँग एउटा विकल्प छ। कसरी? हामी लेजर युज गरेर लेजर सिक्युरिटी सिस्टम बनाउन सक्छौं। यो हो हाम्रो लेजर लाइट र यो लेजर लाइटबाट आएको लाइट यहाँबाट यसरी आउँछ, यसरी यो ऐनामा बाउन्स हुन्छ, यो ऐनाबाट यो ऐनामा बाउन्स हुन्छ, यो ऐनाबाट यो ऐनामा बाउन्स हुन्छ र अन्तिममा सजिलो बटको LDR मा पुग्छ। अब हामीले यो लेजर लाइटलाई इन्टरप्ट गर्यो भने बजर अन हुन्छ। हामीले रिसेट बटन नदबाएसम्म यो अन नै भइरहन्छ। चोर साइन्टिस्ट? म हुँ साइन्टिस्ट। beyondapogee मेरा प्यारा भाइ बहिनीहरू, आज हामी लेजर सिक्युरिटी सिस्टम बनाउन गइरहेका छौं। पहिला हामी यस प्रोजेक्टको कोडिङ तर्फ लाग्छौं। सबैभन्दा पहिला हामी इभेन्ट्समा गई व्हेन सजिलो बट स्टार्ट्स लिन्छौं। त्यसपछि कन्ट्रोल्समा गई फरएभर ब्लक लिन्छौं र इफ देन ब्लक पनि फरएभर ब्लक भित्र हाल्दिन्छौं। इफ देन ब्लकको कन्डिसनमा हामी अपरेटर्स प्यालेटमा गई ग्रेटर देन 50 भन्ने ब्लक लिन्छौं र 50 लाई 700 मा चेन्ज गर्दिन्छौं। त्यसपछि हामी सेन्सर्समा गई LDR सेन्सर भ्याल्यु भन्ने ब्लक लिन्छौं र ग्रेटर देन 700 भित्र हाल्दिन्छौं। इफ देन ब्लकको कन्डिसनमा फेरि कन्ट्रोल्समा गई फरएभर ब्लक लिन्छौं। अन्तिममा हामी फरएभर ब्लक भित्र पिन्सबाट सेट डिजिटल पिन 6 एज हाई भन्ने कोड हाल्दिन्छौं। अब यो कोडले लेजर LDR मा परेन भने डिजिटल पिन 6 मा रहेको LED र बजरलाई अन गरिदिन्छ। यति गरेपछि तपाईको कोड तयार हुन्छ। लेजर सिक्युरिटी सिस्टम बनाउनको लागि हामीलाई एउटा लेजर, सिंगल ब्याट्री होल्डर, डबल ब्याट्री होल्डर, 3 वटा ब्याट्री, स्विच, सनबोर्ड, मिरर र हाम्रो सजिलो बट चाहिने हुन्छ। सबैभन्दा पहिला हामी लेजरको नेगेटिभ साइड र सिंगल ब्याट्री होल्डरको नेगेटिभ साइडलाई 2 पिन स्विचमा सोल्डर गर्दिन्छौं। त्यसपछि ब्याट्री होल्डरको पोजिटिभ र लेजरको पोजिटिभ सोल्डर गर्दिन्छौं। अब हामी सनबोर्डको पिस लिन्छौं र त्यसमा डबल साइडेड टेपको मद्दतले सजिलो बटलाई टाल्दिन्छौं। अब हामी फेरि डबल साइडेड टेपको मद्दतले सनबोर्डको पिसलाई सजिलो बटको LDR सेन्सर भएको ठाउँको पछाडिपट्टि टाल्दिन्छौं। अर्को साइडमा पनि ग्लु गनको सहायताले हामी सनबोर्डको एउटा पिस टाल्दिन्छौं। LDR को फर्म के हो? अप्सन ए लाइट डायोड रेजिस्टर, अप्सन बी लेजर डिपेन्डेन्ट रेजिस्टर, अप्सन सी लाइट डिपेन्डेन्ट रेजिस्टर, अप्सन डी लङ डायोड रेजिस्टर। राइट आन्सर हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसमा हामीले अघि बनाएको लेजर लाइटको सर्किट पनि ग्लु गनको मद्दतले टाल्दिन्छौं। अब हामी दुईटा सानो सनबोर्डको पिसहरू लिन्छौं। दुईटै पिसको सेन्टरमा हामी एउटा होल बनाइदिन्छौं। भिडियोमा देखाए जसरी अब सानो स्टिकको पिसलाई स्क्वायर पिसमा राख्छौं र ग्लु गनले दुईटै पिसलाई यसरी जोड्दिन्छौं। यसले लेजरलाई साइड बाइ साइड मुभ गर्न हेल्प गर्छ। अब दुईटा स्ट्रको पिसहरू सनबोर्डको माथिपट्टि टाल्दिन्छौं र त्यसमा एउटा स्टिक ठ्याक्कै फिट हुने गरी हाल्दिन्छौं। यो स्टिकमा हामीले बनाएको लेजर स्ट्यान्डलाई यसरी टाल्दिन्छौं। यसले लेजरलाई सेट गर्दाखेरि माथि र तल मुभ गर्न हेल्प गर्छ। लेजरलाई गेटको वालहरूमा बाउन्स गराउनको लागि हामी मिररहरूलाई यसरी सेट गर्दिन्छौं।
अब लेजरलाई हामीले कुनै तरिकाले इन्टरप्ट गर्यौं भने सजिलो बटमा रहेको बजर र एलइडी अन हुन्छ। यस्तै रमाइला भिडियोहरूका लागि हाम्रो च्यानल बियोन्ड एपोजी सब्स्क्राइब गर्नुहोला।